काठमाडौँ विश्वविद्यालयको पुस्तकालयमा 1000 वर्ष पुरानो नेपालको संविधान फेला परेको छ। संघीयता, शासकीय स्वरूप र समावेशीकरण विषयमा गहिरो अध्ययन गरिरहेका अन्वेषक त्रय उदण्ड प्रसाद, सुको नारायण र भोलिदेवी वाइवाले प्राकालीन संविधान फेला पारेका हुन्। उस बेलाको संविधान अहिले पनि अत्यन्तै सान्दर्भिक देखिन्छ। त्यस बेलाका समाजहरूको दूरदर्शिता मान्नै पर्छ। पाँच पृष्ठ लामो उक्त संविधानमा नेपाललाई 22 र 24 जातीय राज्यहरूमा विभाजन गरी प्रान्तीय सरकार चलाउने व्यवस्था गरिएको देखिन्छ। नेपालको जातीय आन्दोलन, संसदीय व्यवस्थाका फाइदा बेफाइदा तथा शासकीय स्वरूपमा शक्ति सन्तुलनको विषयलाई प्रस्तावनामै उल्लेख गरिएको छ। संविधानले धर्मनिरपेक्षता र लैङ्गिक समानतालाई जनताको मौलिक अधिकारका रूपमा व्याख्या गरेको छ। संविधानको पहिलो र अन्तिम पृष्ठमा भाषिक विचलन आएको देख्दाखेरि चाहिँ के अनुमान लगाउन सकिन्छ भन्दाखेरि कि यो संविधान बनाउन नि 100 वर्ष लागेकै हो। यसैबीच आज अपरान्न मिडिया स्टडिज ग्रुपले पत्रकार सम्मेलन गरी उक्त संविधान भेटिएको जानकारी दिएको हो। सोही अवसरमा पुरानो संविधान फेला पार्ने अनुसन्धानकर्ताहरूलाई नेपाल सरकारले जनै 10 रुपियाँ पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। संविधान लेखन प्रक्रिया गतिशील बन्न नसकिरहेको अवस्थामा भेटिएको यो संविधान सरकारले सन्दर्भ सामग्रीका रूपमा प्रयोग गर्नेछ। अनुसन्धानकर्ताहरूले भने सरकारले प्रदान गर्ने पुरस्कार रकम जारी संविधान निर्माण प्रक्रियामा संलग्न 6100 सभासदहरूको भरण पोषण कोषमा जम्मा गर्ने निर्णय गरेका छन्। सरकारको यो सम्मानले हामीलाई अत्यन्तै हर्षित बनाएको छ। हामी भोलि नै यो रकम संविधान निर्माण प्रक्रियामा अर्पण गर्नेछौँ। प्राक्कालीन संविधान भेटिएपछि नेपालको राजनीतिमा त्यसकै चर्चा व्याप्त छ। प्रजातान्त्रिक घरानाका नेताहरू यसैलाई नै नयाँ संविधानको रूपमा प्रस्तुत गर्नुपर्ने धारणा राख्न थालेका छन् भने कम्युनिस्ट खेमाका नेताहरूले यसलाई नियोजित षड्यन्त्रको संज्ञा दिएका छन्। सञ्चार खबरका लागि अप्रिल फुल, काठमाडौँ।